नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। आज हामीले कृषिको समग्र अवस्थालाई नजिकबाट हेर्ने प्रयास गर्दैछौँ। हुन त पछिल्लो समयमा चाहिँ कृषि क्षेत्रमा युवाको जमात पनि लागेको देखिन्छ। प्रशस्तै रूपमा नेपालमा प्रविधि र यन्त्रको प्रयोग पनि भएको देखिन्छ। अनुदानको हिसाबले हेर्ने भने अथवा सरकारका लगानीका अनुदानका कार्यक्रमका हिसाबले हेर्ने भने चाहिँ यहाँनिर अरबौंको लगानी भएको देखिन्छ। यद्यपि कृषि क्षेत्रले उपलब्धिमूलक रिजल्ट भने पाएको देखिँदैन। पछिल्लो समयमा कृषकको जीवनस्तर केही मात्रामा उठ्न खोजे, केही मात्रामा सङ्ख्यात्मक रूपमा केही पर्सेन्टको मात्रै माथि उठेको देखिए पनि अधिकांश रूपमा चाहिँ किसानहरू आज पनि घाटामा छन् अथवा घाटामा देखिएका छन्। धेरै लामो समय कृषि क्षेत्रमा काम गर्दै गर्दा पनि उनीहरूको त्यति लामो काम गर्दै गर्दा पनि त्यति राम्रो सन्तुष्ट देखिएको छैन। हामीले धेरै फिल्डबाट पनि यस्ता विषयहरू ल्याउने गरेका छौँ। हुन त हामीले सफलताका कथाहरूलाई कृषिमा काम गरेका विषयहरूलाई पनि अत्यधिक मात्रामा जोड्ने प्रयास गरेका छौँ। यद्यपि किसानको जीवनस्तर चाहिँ अझै भने जस्तो उकासिन चाहिँ सकेको छैन। कतिपय टेक्निकल कुरा पनि हुन सक्छन्, अन्य कुरा पनि हुन सक्छन्। यद्यपि हामीले कृषि क्षेत्रको सम्भावना बढी छ र यसलाई हामीले सही व्यवस्थापन गर्न सकियो, यसलाई सही व्यवस्थित गर्न सकियो भने चाहिँ कृषि क्षेत्रले पक्कै पनि आज हाम्रा धेरै पलायन भएका युवाहरूलाई रोजगार दिन सक्ने क्षेत्र र कृषिबाटै आर्थिक क्रान्ति सम्भव छ र समृद्ध नेपालको परिकल्पनालाई साकार पनि पार्न सकिन्छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलामा दिँदैछौँ। र हामीले विशेष गरी कृषि व्यवसाय र कृषिसँग कृषि व्यवसाय विकास विज्ञको रूपमा किसानहरूलाई समेत अवेरनेस गर्दै आउनुभएका एकजना यस्ता व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ। उहाँले अलिकति व्यावसायिक रूपमा चाहिँ कृषि गर्नुपर्छ भन्ने खालको एउटा सन्देश दिँदै र धेरै किसानहरूलाई सामूहिकतामा एकतामा बाँध्ने खालको काममा पनि सरिक गर्दै अभियानको रूपमा काम गर्दै आउनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। कृषि व्यवसाय विकास विज्ञको रूपमा र उद्यमशीलताको विकास कसरी गर्न सकिन्छ भन्ने खालको सन्देशलाई पनि साकार पार्नको लागि आजका अतिथि अर्थात् अमर थिङ उहाँ लाग्नु भएको छ। आज हामी उहाँसँग यिनै विषयमा रहेर सवाल गर्दैछौँ। विशेष गरी कृषिको आजको समग्र अवस्था र कृषिको सम्भाव्यताभित्र चाहिँ यहाँभित्र रहेका समस्या चुनौतीहरूमा किसानले आफै झेल्नु परेको समस्या रिस्कका कुराहरूदेखि लिएर आज पछिल्लो समयमा उखुको चर्चा पनि हामीले समय रह्यो भने उखुको विषय पनि किन उठाउँछौँ भन्दा आज उखु क्षेत्र नेपालको सम्भावना भएको नगदे बाली भएर पनि आज किसानहरूमा वितृष्णा छ। के कारणले उहाँले आजका अतिथिले यो कारण पनि बताउनुहुनेछ। सँगसँगै हामीले समय रह्यो भने नेपालमा समग्र माछाको अवस्थालाई अझै थप व्यवस्थित कसरी गराउन सकिन्छ र माछाको क्षेत्रको सम्भावनालाई पनि हामी नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ। अमर सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद सर। हामीसँग अलि धेरै नै विषयहरू छन्। सुरुवातमा चाहिँ कृषिको आजको समग्र अवस्थालाई कसरी आकलन गर्नु छ यहाँले? म धेरै पनि कुराहरू गर्दिनँ। जम्मै तपाईँलाई दुईवटा बुँदा भन्छु यो पार्टमा, जसले नेपालको अहिलेको कृषिको चाहिँ वर्तमान अवस्थालाई लगभग तपाईँको एउटा चाहिँ ऐना देखा जस्तो गर्छ जस्तो लाग्छ मलाई। एउटा कुरा के हो भने मान्छेले भन्दाखेरि चाहिँ परम्परागत हिसाबको नेपाली कृषि भन्छन्, तर तपाईँको अलिकति चाहिँ तपाईँको त्यसमा व्यवसायीकरण चाहिँ काफी रूपमा आइराखेको छ है। एउटा त्यो कति हदसम्म भएको छ त्यो अलग कुरा भयो, तर एकदमै देखिने लेभलमा तपाईँको चाहिँ उद्यमी व्यवसायको सङ्ख्या व्यावसायिक हिसाबले आइरहेको छ एउटा त्यो। दोस्रो, तर त्यति हुँदाहुँदै पनि तपाईँको पछिल्लो समयको आँकडा हेर्नुभयो भने यति धेरै तपाईँको चाहिँ आयात भएको छ कृषिजन्य चिजहरू कि कुरै नगरौँ। त्यसको अर्थ के त भन्दा जति हाम्रो उत्पादन हुन्छ त्यसले त तपाईँको कुल मागको त त्यसले त धेरै हिस्सा त अझै पनि ओढेर हिँड्छ। दुईवटा आँकडा भन्छ तपाईँलाई म। अस्ति भर्खरै पनि इन्डियाको एउटा चाहिँ न्युजमा तपाईँको तरकारी मात्रै पनि 690 मिलियन आइसी करेन्सीभन्दा बढीको नेपालमा मात्रै उनीहरूले एक्सपोर्ट गर्छ एउटा प्रडक्ट। हेर्नुहोस् है। दोस्रो, तपाईँ हिजो भर्खर राष्ट्र ब्याङ्कको चाहिँ तपाईँको एउटा हेर्नुहोस् नेपालमा कति चाहिँ तपाईँको चाहिँ आयात भइरहेको छ भन्दाखेरि सेकेन्ड लार्जेस्ट
आयातित वस्तुहरू कृषिजन्य वस्तुहरू छ। अब भन्नुहोस् यो दुईवटा चिज, एउटा चाहिँ परम्परागतबाट बिस्तारै बाहिर आएकै अवस्था पनि हो तर त्यो पर्याप्त छैन। यति धेरै तपाईँको चाहिँ आयातित कृषिजन्य चिजहरू आयातित भएको छ, कुरै नगर्नु। कृषिजन्य चिजहरूमा आयात नभएको चिज के छ? धान छैन कि, चामल छैन कि, मकै छैन कि? तपाईँ मकैको कुरा गर्नुहुन्छ, तपाईँको अहिले चाहिँ यो पशुको दाना उत्पादन गर्ने चाहिँ जति पनि चाहिँ फ्याक्ट्रीहरू छ त्यसको मकै एउटा प्रमुख एउटा चाहिँ त्यसको एउटा चाहिँ कच्चा पदार्थ हो। 99% मकै कच्चा पदार्थको प्रयोग हुने मकै उनीहरूले बाहिरबाट लिएर आउँछन् भने स्थिति यस्तो छ। हेर्नु दुईवटा चिज, एउटा व्यावसायिक हिसाबले पनि बढ्दै गएको छ तर पर्याप्त छैन, धेरै आयातित छ। त्यो भने के त भने जहिले त्यो भने चाहिँ के त भन्दा कृषिमा व्यवसायीकरणको एकदमै उच्च सम्भावना छ भन्ने पनि हो नि। फेरि सकारात्मक हिसाबले हेर्दा त्यसले गर्दा म एकदम यो तिनवटा कुरा एकदम सम्भावना देख्छु म। जस्तो बजारको फिक्स यहाँ छ, हामीले खपत गरिरहेका छौँ, यति ठुलो मात्रामा चाहिँ यहीँको बजार हुँदै गर्दा पनि हामीले सम्भावनालाई पक्कै पनि नकार्न मिल्दैन, सम्भावना अत्याधिक छ भनेर यहाँले पनि भन्नुभएको छ। अब पछिल्लो समयमा अलिकति यहाँको प्रश्न नआएको कुरा चाहिँ पछिल्लो युवाहरू पनि लाग्नु भएको छ, व्यावसायिक रूपमा पनि अत्याधुनिक प्रविधिहरू पद्धतिहरू प्रयोग भएको छन्, विभिन्न यन्त्रहरूको प्रयोग पनि पछिल्लो दशकमा हेर्ने पनि अत्याधिक मात्रामा प्रयोग भएको देखिन्छ। सरकारका विभिन्न बजेटका कार्यक्रमहरूमा पनि यन्त्रीकरणको लागि ठुला बजेटहरू खर्च भइरहेका छन्। यसमा हाइटेक टनेलदेखि लिएर विभिन्न पद्धतिमा लगायत कृषि कर्जा, कृषि बिमाका कुराहरू त फरक पाटो भयो, यो भइ पनि राखेको छ, यो आवश्यक पनि छ। यो हुँदै गर्दा पनि अझै भने जस्तो रिजल्ट चाहिँ हामीले पाउन नसकेको अवस्था नै हो नि है। त्यो हो नै, प्रयासरत चाहिँ देखिन्छ यहाँको भनाइअनुसार। प्रयोग त यति धेरै बढिया छ, कुरा नगर्नुहोस्। चाहे त्यो सानो चाहिँ पावर टिलर होस्, चाहे त्यो ठुलो ट्र्याक्टर होस्, चाहे अरू कुनै चाहिँ तपाईँको चाहिँ प्रविधिको कुराहरू हुन्, यति धेरै बढिया छ, कुरा नगर्नुहोस्। त्यसमा शङ्कै छैन। आङ्कडा पनि तपाईँको विगत तपाईँको 5-7 वर्षको अवधिमा लगभग 500 गुणा बढी त्यसको प्रयोगहरू चाहिँ बढाएको छ। तर त्यहाँ मेरो एउटा क्वेसन, 2-3वटा क्वेसन छ। एउटा क्वेसन के हो भने तपाईँ यान्त्रिकरणको कुराहरू गर्ने बेलामा अहिले जति पनि तपाईँको यान्त्रिकरणको प्रयोगहरू बढिरहेका छ, चाहे त्यो पहाड चाहे तराई होस् भएको छ। तपाईँ एकचोटि खरिद गरिसकेको यन्त्र, त्यो यन्त्र अजम्बरी हो होइन नि, बिग्रिन्छ नि। त्यो बिग्रेपछिको त्यसको मेन्टेनेन्सको सर्भिसेसहरू किसानले कसरी पाउँछ? त्यसमा कसैले हेरेको छ? जसले त्यो यन्त्र चाहिँ तपाईँको चाहिँ के भन्छ सप्लाई गरिराखेको छ, बेचिरहेको छ, उसले त आफ्नो हिसाबले गरिराख्या होला, तर त्यो त पर्याप्त हुँदैन नि त। किसानलाई चाहिए बेला हुँदैन त, उता धान रोप्नु पनि बेला भइरहेको हुन्छ, यतातिर मेसिन बिग्रिदियो। त्यो मेसिनको चाहिँ तपाईँको रिपेयर एन्ड मेन्टेनेन्सको कुराहरूमा त्यो मान्छेले हेरेकै छैन। यन्त्र चाहिँ तपाईँको एकदमै म्यासिभ स्केलमा तपाईँको चाहिँ सप्लाई चाहिँ भएको छ, खरिद भएको छ, के भन्छ ऊ चाहिँ के भन्छ प्रयोग बढाएको छ, तर त्यसको चाहिँ तपाईँको खरिद पछाडिको त्यसको मर्मत सम्हारको पार्टमा मान्छेले हेरेको छैन। त्यसको पनि असर त कृषिमा परेको छ नि। एउटा कुरा हेर्नुहोस् है, म एकदम लेम्यान तल्लो लेभलको तपाईँलाई इस्यु भनिदिन्छु। एउटा त्यो, दोस्रो इस्यु भनिदिन्छु म तपाईँलाई, यन्त्र होस् चाहे तपाईँको चाहिँ टनेलको कुरा, टनेल होस् चाहे तपाईँ जे भन्नुहोस्, जति धेरै प्रयोग बढाएको छ त्यो किसानले साँचो अर्थमा आफैले खरिद गरे हो त? क्वेसन, प्रश्न छ, बुझ्नु भएन हेर्ने। त्यसले गर्दा म त्यो चाहिँ तपाईँको मेरो अनुभवले चाहिँ के देखाउँछ भन्नलाई भने, म अहिले ठ्याक्कै यो जिल्ला भन्दिनँ तपाईँलाई, यो ठाउँ भन्दिनँ, तर आजभन्दा 4-5 वर्ष अगाडि तपाईँको म एउटा यस्तो ठाउँमा पुगेको थिएँ, त्यो चाहिँ एकदमै तरकारीको लागि एकदमै व्यावसायिक तपाईँको ठाउँ हो। लगभग 10 वर्ष अगाडितिर होला तपाईँको प्लास्टिक टनेलको पहिलोपल्ट त्यो ठाउँमा चाहिँ प्रयोग भएको थियो। 5-7 वर्षको अवधिमा त्यो टनेल प्रयोग गर्नेको सङ्ख्या लगभग 1800 जना पुगे। तपाईँ मान्नुहुन्छ 1800 जनामा चाहिँ आफैले किनेर चाहिँ तपाईँको टनेल प्रयोग गर्ने मान्छे कति थिए? 1% भन्दा कम थियो। हेर्नुहोस्, तर त्यो टनेल प्रयोग गरेर लाभ त लिए नि, लाभ त देखिरहेका छन् नि। लाभ देख्दै पनि मान्छेले आफूले किन लगानी गर्दैनन् भन्दा त्यहाँनिर चाहिँ म मान्छेको, किसानको अथवा व्यक्तिको उद्यमशील चेतसँग जोड्छु क्या, त्यो कमी छ। त्यसमा मान्छेले हेरेकै छैन। त्यसरी जानु पऱ्यो नि, एकदमै लेभल लेभलको धेरै ठुलो कुरा नगरौँ क्या। अब धेरै ठुलो कुरा, मान्छे धेरै ठुलो कुरा गरे, एकदम सानो यस्ता इस्युहरूमा मात्रै तपाईँको चाहिँ अलिकति चाहिँ उ गर्ने हो भने पनि यसले एकदमै राम्रो तात्विक परिवर्तनहरू लिएर आउन सक्छ क्या। हेर्नुहोस्, त्यसले गर्दा यन्त्रको प्रयोगको कुरामा कुनै शङ्का छैन, तर त्यो सँगसँगै व्यक्तिलाई अब त्यसको चाहिँ यन्त्र खरिद पछाडिको चाहिँ तपाईँको त्यसको चाहिँ के भन्छ रिपेयरको कुराहरू भयो। जस्तो सरले भन्दै गर्दा मैले अलिकति रोकेँ, जस्तो यहाँले भन्दै गर्दा अहिले सरकारका विभिन्न यो अनुदानका लगानीहरूमा चाहिँ विशेष गरी
यन्त्रहरू नै विशेष गरी हाइटेक टनेलहरू प्लास्टिक घरहरूदेखि लिएर यस्तै कुराहरूमा बढी लगानी भएको देखिन्छ। यो कतिपय अवस्थामा उपलब्धि नभएको पनि देखिन्छ, तर यो हाम्रो व्यवसायीकरणको लागि सुरुवात चाहिँ अवश्य हो, यहाँले पनि भन्नुभएको छ। तर यदि ठुलो लगानी हुँदै गर्दा पनि भने जस्तो उत्पादकत्व चाहिँ लिन सकिया छैन, त्यसको प्रतिफल चाहिँ प्राप्त गर्न सकिया छैन जस्तो लाग्छ कतिपय अवस्थामा बाहेक। यो अवस्था चाहिँ छ। अब तपाईँको हेर्नुहोस्, म अनुदानलाई चाहिँ मेरो बुझाइ चाहिँ अनुदान के भन्छ भने त्यो एउटा उत्प्रेरक भन्छु म, उत्प्रेरणा जगाउने चिज हुन्छ। यो आवश्यक पनि छ, आवश्यक छ त्यसलाई उत्प्रेरणा, किनभने कुनै पनि नयाँ यन्त्र, नयाँ प्रविधि, नयाँ चिजहरूमा कसैले लगानी गर्नुपर्छ भने लगानी गर्नुभन्दा अगाडि त प्रतिफल खोज्छन् त मान्छेले, प्रतिफलको सुनिश्चितता खोज्छ नि। त्यसले गर्दाखेरि त्यो सुनिश्चितता चाहिँ देखाउनको लागि पनि तिमीले यसमा लगानी गर्दाखेरि चाहिँ तिम्रो प्रतिफल सुनिश्चित छ भनेर देखाउनको लागि पनि त्यस्तो खालको चाहिँ कुराहरूमा जानुपर्छ। तर अनुदान नै अन्तिम उपाय हो त होइन नि। त्यहाँ त व्यक्ति स्वतस्फूर्त रूपमा उद्यमशील चेत सहितको मान्छेहरू यस प्रयोग गर्दाखेरि मलाई यति लगानी गर्छु, यसबाट मेरो यति प्रतिफल आउँछ, यति नाफा हुन्छ भने त्यो व्यावसायिक सोच सहितको मान्छेहरू चाहिँ लगानी आउनु पऱ्यो नि स्वतस्फूर्त रूपमा। त्यो चाहिँ कम भइरहेको छ क्या, निकै महत्त्वपूर्ण विषय छ त्यो एउटा हो। तर अनुदानकै केसमा पनि असीमजीलाई म एउटा कुरा भन्छु, अनुदानकै केसमा पनि यो धेरैतिर चाहिँ एकदमै चाहिँ के भन्छ दुरुपयोग पनि भएको छ। के हो त भन्दा सरकार पनि छ, दुरुपयोग पनि भएको सुनिन्छ नि हामीले। म ठ्याक्कै दुरुपयोग त भन्दिनँ, किनभने कसै न कसैले त लिए होइन। तर म त्यसलाई चाहिँ के भन्छु, मेरो भाषामा चाहिँ त्यो के हो त भने त्यसलाई चाहिँ मान्छेले फेयर भन्छ नि, निष्पक्ष, जसले पाउनुपर्ने त्यसले पाइरहेको छैन कि त्यस्तो टाइपको कुराहरू चाहिँ भइरहेको छ यहाँनिर। त्यसले गर्दा म ठ्याक्कै दुरुपयोग चाहिँ म त्यो शब्द प्रयोग गर्दिनँ, किनभने कहीँ न कहिले त पाएँ नि त यहाँनिर, उसले आफ्नै हिसाबले त प्रयोग गरे होइन। तर जसलाई एकदमै भएका मध्येमा पनि एकदमै बढी निडी, एकदमै बढी चाहिरहने, अथवा चाहिरहने सबैलाई चाहिरहने हुन्छ तर लगानी गर्न कम सक्ने टाइपको मान्छेहरूले चाहिँ त्यस्तो पाइदिए हुन्थ्यो कि भन्ने हिसाबले चाहिँ मान्छेले अलिकति समानुपातिक अथवा फेयर अथवा निष्पक्ष चाहिँ वितरणहरू भएन कि भन्ने चाहिँ इस्यु चाहिँ छ। त्यो अथवा ऊ पनि आवश्यक पर्ने मान्छे पहुँचमा नपुगेर पुगेन कि भन्ने कुरा पनि रह्यो। तर जस अनुदानका विभिन्न प्रविधि र विभिन्न खालका यन्त्रहरू यन्त्रीकरणका हामी यो यन्त्रीकरणमा प्रवेश गर्दै गर्दा अहिले भएको अनुदान चाहिँ ठिक छ, पोजिटिभ रूपमै लिनुपर्छ, यहाँको धारणा चाहिँ त्यो रह्यो। मैले भने नि हामीलाई त्यसलाई कस्तो, त्यसलाई उत्प्रेरकको रूपमा म त के भन्छु भने म त तपाईँको हामीले त धेरै पटक यो के भन्छ यो चाहिँ जिम्मेवार निकायहरूसँग पनि कुराकानी गरेँ। म त जहिले पनि के भन्छु भने त्यो अनुदान किन त, अनुदान चाहिँ एकदम सानो स्केलमा राखेर त्यो खरिदमा जुन अनुदान जान्छ त्यो अनुदान चाहिँ किसानलाई चाहिँ त्यो खरिद गर्दाखेरि लाग्ने जुन पुँजी वित्त हुन्छ नि, वित्तमा पहुँच गरिदिने, बरु उसले वित्तमा पहुँच पाए बापतको उसले जुन ब्याङ्कलाई जुन ब्याज दिनुपर्छ ब्याजमा अनुदान दिए हुन्छ नि। किन सिधा तपाईँको चाहिँ त्यो तपाईँको मेसिनमा अनुदान दिँदाखेरि त त्यसको लाभ पाउनु त ती व्यापारी पनि नेपाली नै हुन् होइन, उनले पनि पाउनु चाहिँ नराम्रो चाहिँ म भन्दिनँ। तर पहिलो खरिदकर्ता सरकारी अनुदानबाट पहिलो खरिदकर्ता को हुने भने त ती भयो नि त यहाँ नि। त्यसले गर्दा त्यो पनि ठिकै छ, भोलि किसानले चाहिँ तपाईँको चाहिँ खरिद गर्ने पनि उनैसँग हो, त्यसमा त कुनै समस्या भएन। तर कम्तीमा तपाईँको चाहिँ सानो स्केलमा चाहिँ नगद अनुदानको चाहिँ खरिद अनुदानमा राखेर बाँकी चाहिँ अलिकति वित्तमा पहुँच दिने हिसाबले, बरु वित्तमा पहुँच दिने बेलामा ब्याङ्कको ब्याज तिर्नुपर्छ, ब्याजमा चाहिँ त्यो अनुदानको कुराहरूमा चाहिँ अलिकति हेरेर इन्सुरेन्सको स्किमहरू राखेर रिपेमेन्ट मेन्टेनेन्सको लागि सर्भिसेसहरू कसैले दिन्छ भने बरु त्यहाँनिर अनुदान गरेर त्यसले त्यसो भएपछि त्यो हिसाबले चाहिँ सोच्दाखेरि अलिकति अनुदानको प्रक्रियामा पनि जसले अनुदान दिने हो उसले पनि अलिकति यसको ढाँचामा यसको प्रभावकारितामा अलिकति एक्चुअली सोचिदिए हुन्थ्यो जस्तो चाहिँ मलाई कता कता लाग्छ क्या। सर निकै महत्त्वपूर्ण विषय भन्नुभएको छ यहाँले। अब उद्यमशीलता विकास यो सबैको लागि निकै महत्त्वपूर्ण विषय हो र उद्यमी सबै हुँदैनन् र उद्यमशीलता विकास गर्नको लागि भित्रै मनबाट आउने कुरा, धैर्यता, अरू कुराहरू अनुशासनका कुरा त धेरै रहन्छन्, लगाव रहन्छ, निरन्तरता नै सफलता हो भन्ने भनिन्छ। यो कुरामा फरक फरक विषय विश्लेषण पनि हुन्छन्। यद्यपि यो उद्यमशीलता कृषिमा अथवा जुनसुकै क्षेत्रमा चाहिँ उद्यमी बन्नको लागि अथवा उद्यमशीलता विकास गर्नको लागि चाहिँ साँच्चीकै त्यो व्यक्तिमा चाहिँ के चाहिँ हुनुपर्ने रहेछ? अब हेर्नुहोस् तपाईँको चाहिँ तपाईँ एउटा कुरा चाहिँ म के भन्छु भने एउटा आम रूपमा जसले कृषि कर्म गरिराखेको छ, मेरो लागि चाहिँ त्यो कृषि भनेको उनीहरू चाहिँ किसान भन्छन्, म चाहिँ किसान होइन, म त्यसलाई किसान उद्यमी भन्छु क्या, कृषि उद्यमी भन्छु। तर आम रूपमा जो त्यो कृषिमै आबद्ध छन्, कृषि कर्मै गरिरहेको छ, ऊ आफैले पनि आफूलाई उद्यमीको रूपमा प्रस्तुत गरिरहेको छैन क्या, बुझ्नु भएन? ऊ त उद्यमी हो नि। एउटा सामान्य तपाईँको चाहिँ 1 कट्ठामा चाहिँ धान रोप्नु, 5 कट्ठामा माछा खेती गर्नु, अथवा तपाईँको चाहिँ आधा कट्ठामा तपाईँको तरकारी खेती गर्नु, त्यसको लागि योजना चाहिँदैन। कहिले लगाउने, कति बिउ चाहिन्छ, कति लागत लाग्छ, कति उत्पादन हुन्छ, के तयारी गर्नुपर्छ,
कति कहिले खन्नुपर्छ, खन्दा कति समय लाग्छ, मान्छे लाग्छ कि लाग्दैन, कति फसल आउँछ, कति बजारमा भाउ कस्तो होला, यो सबै सोच्नु पर्दैन? पर्यो नि। त्यो सोचायो भने एक कट्ठामा तपाईँ तरकारी खेती गर्ने किसान र अरबपति हाम्रो विनोद चौधरीले सोच्ने प्याटर्न एउटै हो क्या। मात्रै तपाईँको त्यसमा चाहिँ तह मात्रै तलमाथि हो, लगानीको हिसाबले तह मात्रै तलमाथि हो, बुझ्नु भएन? प्याटर्न त एउटै हो नि। त्यो पनि उद्यमी त्यो पनि। तर हाम्रो किसानहरूले के भन्छन्, खेती गर्छु, किसानै हुँ भन्छन्। किसानै होइन हो, किसान उद्यमी हो। त्यो टाइपको चाहिँ सोच चाहिँ हाम्रो आम किसानहरूमा छैन। त्यसले गर्दा तिमी किसान उद्यमी हौ भन्ने लाइनबाट जुन जागरण जुन ल्याउनु पर्ने हो त्यसको अभाव छ के। सर, निकै महत्त्वपूर्ण विषय। जस्तो हामीले 1.5 दशकको अगाडिको समय र आज हेर्दा चाहिँ अलिकति समाजले पनि हेरेको दृष्टिकोणले आज कृषिलाई हेरेको छैन। तत्कालीन समयमा अलिक बढी पनि थियो, आज त्यो अवस्था रहेन। यद्यपि अझै पनि किसानले आफूलाई गर्वको महसुस गर्न सकेन यहाँको भनाइ, र अहिले हामीले यथार्थ पनि यो देखिन्छ। यद्यपि कृषि पेसा उच्च सम्मान छ, कृषिलाई व्यावसायिक रूपमा चाहिँ गर्नु पर्यो भन्ने हामी सबैको आग्रह पनि रहेको छ। अब निर्वाहमुखी रूपमा खेती गरेर अथवा व्यवसाय गरेर उद्यमी गरेर कृषिमै उद्यमी गरेर चाहिँ किसान असफल भएका हुन्, त्यसमा हामीले यो आकलन चाहिँ गर्न सकियो अहिले? म त त्यसमा चाहिँ तपाईँको व्यावसायिक सोचको कारणले जुन लेभलमा स्केलमा लिएर जानुपर्ने हो त्यो चाहिँ त आम रूपमा है मैले एकाध उसमा चाहिँ भने होइन चाहिँ कमी नै छ, त्यो भएको छैन हेर्नु होइन। त्यसलाई म फेलर भन्दिनँ क्या, हेर्नु भन्नु होइन। तर तपाईँको अहिले पछिल्लो चाहिँ 5-7 वर्ष यतातिर तपाईँको युवाहरू र ठुला चाहिँ उद्यमी व्यवसायी घरानाका मान्छेहरू पनि कृषिमा आइरहेका छन्। बरु ठुला मेरो आफ्नो भाषामा बुझाइमा तपाईँ बजारको बजार भने माग हो नि त, होइन खरिद गर्ने हो नि, त्यसको त अनलिमिटेड छैन, अनन्त होइन नि त माग त, होइन त्यसको त सर्टेन एउटा चाहिँ समय सर्टेन उसमा चाहिँ तपाईँको त्यसको माग त सर्टेन मात्रै हुने हो। अनलिमिटेड अनन्त माग त हुने भइरहनु त होइन, यहाँनिर जति उत्पादन हो त्यति सबै जाने भन्ने कुराहरू पनि होइन। त्यसले गर्दा तपाईँको अलिकति राम्रै तरिकाले चाहिँ के भन्छ 150 जना ठुला मान्छेहरू अहिले जसरी आइराखेका छन् त्यो हिसाबले आयो भने तपाईँको देशको आन्तरिक माग त लगभग त्यसले चाहिँ उ गरिदियो भने त्यसको असर चाहिँ कहाँ पर्छ त भन्दा त्यसको असर चाहिँ त्यो भने 5% हुने हो। बाँकी 95% त कृषिमै आश्रित मान्छेहरू छन् नि, होइन? उसको व्यवसाय चाहिँ उसले त प्रतिस्पर्धा गर्न सक्दैन नि, बरु ऊ चाहिँ जोखिममा छ क्या, बुझ्नु भएन? त्यसले गर्दा त्यस्तो केसहरूमा चाहिँ अहिले अलिकति तपाईँको कसरी उनीहरूलाई उद्यमशील बनाएर व्यावसायिक हिसाबले अगाडि लिएर जान सकिन्छ त्यसको लागि चाहिँ औजारहरू को हुनसक्छ त? सहयोगी औजारहरू को हुनसक्छ? सहकारी हो अथवा सहकारीहरूको पनि विशिष्ट सहकारी हो अथवा चाहिँ सरकार र चाहिँ तपाईँको निजी क्षेत्र अथवा सहकारीहरूको बिचको साझेदारी त्यो ढाँचा हो। यसमा चाहिँ सोच विचार गरेर चाहिँ लिएर जान सक्यो भने चाहिँ बरु त्यो चाहिँ राम्रो हुनसक्छ क्या। तर म फेलरै भनेर चाहिँ म त्यस्तो चाहिँ म भन्दैन एउटा। तर जुन लेभलमा व्यावसायिकताको सोचको कमीको कारणले जुन लेभलमा पुग्नुपर्ने हो त्यो चाहिँ नपुगेको हो। अब हामीसँग अरू विषय पनि रहेका छन्। सरकारको आज कृषि क्षेत्रमा भएको लगानीलाई अथवा यो विकासको क्षेत्रमा अथवा अनुसन्धानको पाटोमा गरिएको आजको लगानीलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ यहाँले? अब हेर्नुहोस्, यसमा अब साह्रै खरो बोल्नु पनि हुन्न, तितो बोल्नु पनि हुन्न, पर्याप्त छैन होइन। तर मलाई चाहिँ के लाग्छ भने लगानी त गरेको छ, तर योजनाबद्ध हिसाबले लगानी नगरेको कारणले तपाईँको जुन लेभलको त्यो लगानीको प्रतिफल आउनुपर्ने हो त्यति प्रतिफल आएको जस्तो चाहिँ म भन्दिनँ क्या, बुझ्नु भएन? मेरो अनुभवमा आङ्कडाले पनि त्यही पनि भन्छ क्या। किनभने तपाईँले अहिलेसम्मको सरकारको चाहिँ लगानी कृषिमा हेर्नुहोस् त कति छ। हरेक तपाईँको सरकार उसमा चाहिँ पञ्चवर्षीय योजनामा पनि कृषिको कुरा गरिरहेको छ, व्यावसायिकरणको कुरा गरिरहेको छ, कृषिलाई चाहिँ औद्योगिकरणमा चाहिँ रूपान्तरण गर्दै जाने खालको कुराहरू गरिरहेका छन्, सबै चिज भएको छ नि यहाँनिर। तर हिजो भर्खरको राष्ट्र ब्याङ्कको आङ्कडा त तपाईँको चाहिँ 10 खर्ब कि कतिको चाहिँ आयात हुँदाखेरि त सेकेन्ड लार्जेस्ट त तपाईँको कृषिमै आयात रहेछ त यहाँनिर। त्यसले गर्दा मलाई चाहिँ के भन्छु त म यहाँ भने लगानी चाहिँ भएको छ नभए होइन, तर त्यसलाई एकदमै योजनाबद्ध तरिकाले लगानी गरेर गएको थियो यदि भने चाहिँ त्यसको प्रतिफल चाहिँ एकदमै देखिने हिसाबले आउन सक्थ्यो म भन्छु क्या। तपाईँ एउटा उदाहरण म तपाईँलाई एउटा एकदमै सरल एउटा सानो उदाहरण दिन्छु म यहाँ। 2-3 वर्ष पहिला 3-4 वर्ष भयो होला, 3-4 वर्ष पहिला चाहिँ नेपालमा भारतबाट आउने खसीको मासु मटन होइन तपाईँको चाहिँ प्रति महिना मात्रै कति 60 करोड कि कतिको हाराहारीको चाहिँ आङ्कडा थियो, बुझ्नु भएन? पछि चाहिँ यस्तो गरिदियो तपाईँको चाहिँ के भन्छ भारतबाट चाहिँ तपाईँको खसी आयात गर्न नपाउने भनेर एकदम ब्यान गर्ने टाइप अहिले पनि त्यो कुरा आइरहेको छ क्या।
बुझ्नु होइन। अहिले आयात गर्न पाउने, तर के भन्छ जति उता भुक्तानी गर्नुपर्छ त्यसको सर्टेन त्यसको 100मा 100% नै तपाईँको चाहिँ के जाति राख्नुपर्ने भन्ने उसले त्यसले अलिकति आयातलाई निरुत्साहित गर्ने टाइपको कामहरू त त्यसले गर्छ नयाँ। तर मेरो कुरा चाहिँ के हो भने यसो भनिरहँदाखेरि हाम्रो अहिलेको टोटल माग कति बुझ्नु होइन, टोटल माग कति, आन्तरिक खपत के भन्छ उसको उत्पादन कति, सप्लाई आपूर्ति कति, त्यो ग्याप कति हो र त्यो ग्याप मिट गर्नको लागि चाहिँ कति समय लाग्छ त? 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ होइन। त्यो ढङ्गबाट प्लान गरेर र त्यही अनुसारको चाहिँ इन्टरभेन्सनहरू के भन्छ कार्यक्रमहरू बनाएर गयो भने पो तपाईँको चाहिँ के भन्छ अनि त्यहाँबाट एउटा निश्चित अवधिभित्रमा ब्यान गर्दा पनि भयो। त्यसको अर्थ त त्यसको प्रभाव त कसैलाई पनि पर्दैन नि। मैले यो चाहिँ कहाँ केसँग जोड्नु खोजेँ भने त्यही खसीसँग जोड्नु खोजेँ हो कि एक त त्यो बेलामा एक ताका खसीको मासु 1300 साढे 1300 किलो प्रति किलो पुग्यो। हेर्नुहोस् मान्छेले चाहिँ त्यो त्यसलाई बिस्तारै बिस्तारै चाहिँ त्यो त अहिले त लगभग ऊ आयो, त्यसको प्रभाव त पर्यो, राम्रो सकारात्मक प्रभाव त पर्यो। तर त्यो बिचको जुन 3-4 वर्षको अवधि जुन हुन्छ नि त्यहाँ जुन तपाईँको 800मा पाउने चाहिँ 1300 जाँदाखेरि त होइन त्यसको 500को 8-5 500को चाहिँ उसमा चाहिँ त्यसको मार्जिनको हिस्सा चाहिँ सबैभन्दा बढी कहाँ रह्यो त? त्यो के किसानले पायो त? त्यस्तो कुराहरू हुन्छ नि यहाँनिर। त्यसले गर्दाखेरि राज्यले त यो सबै चिजहरू सोच्नु पऱ्यो नि। त्यो योजनाबद्ध हिसाबले गएको भए होइन केही फरक पर्दैन। आजको रात ओभरनाइट हुनुपर्छ भन्ने होइन नि त। 1 वर्ष 2 वर्ष कति हो खपत त्यो चिजहरू हेर्नु पऱ्यो, कति हो आन्तरिक आपूर्ति कति हुन्छ त्यो चिज हेर्नु पऱ्यो, ग्याप कति हो होइन। र त्यो ग्याप फुलफिल गर्नको लागि चाहिँ तपाईँको चाहिँ कति समय लाग्छ, के कार्यक्रम गर्दाखेरि त्यही उत्पादन बढ्छ र त्यो ग्याप फुलफिल हुन्छ, कति अवधि लाग्छ, त्यो योजना क्लियर योजना त्यसरी गाउँदाखेरि त हुन्छ नि त्यहाँनिर होइन। अलिकति योजनाहरू चाहिँ उहाँहरूको अनुभवको आधारमा होइन, उहाँहरूको पनि अनुभव त छ नि त, 20औं वर्षको अनुभव छ, आफ्नो अनुभव पनि प्रयोग गर्नु भएको छ। अनि अलिकति स्थानीय स्तरको चाहिँ उहरू पनि कन्सल्टेसन परामर्श नहुने त होइन होइन। तर यो ढङ्गको योजनाबद्ध हिसाबले चाहिँ गयो यदि भने चाहिँ राम्रो हुन्थ्यो क्या। यसमा त अझ म निजी क्षेत्र पनि आयो हुन्थ्यो भन्छु क्या, ब्याङ्किङ सेक्टर पनि आयो हुन्थ्यो भने ब्याङ्कले लगानी गर्नु पर्दैन, ब्याङ्कले लगानी गर्नुपर्छ नि त यहाँनिर। नेपाल सरकारले अलिक कृषिमा चाहिँ यसरी अनिवार्य रूपमा यति लगानी गर्नुपर्छ भनिरहेको छ नि यहाँनिर। तर त्यसमा पनि तपाईँको म चाहिँ के भन्छु भने ब्याङ्कहरू चाहिँ यस्तो ढङ्गबाट चाहिँ लगानीको योजना बनाएर आओस् कि जसले चाहिँ त्यो कृषिको चाहिँ सर्टेन कमोडिटीहरू आइटमहरूमा चाहिँ यति समयभित्रमा चाहिँ हामी प्रतिस्थापन गरिदिन्छौँ भन्ने लाइनबाट ब्याङ्क त्यसरी आओस् न। मेरो चाहिँ अहिले यसो बुझ्दाखेरि चाहिँ मेगा ब्याङ्क त्यो लाइनबाट आउनु खोजिरहेको छ क्या यहाँनिर होइन। हामी माछामा लगानी गर्छौँ, यस्तो ढङ्गबाट लगानी गर्छौँ कि भोलि माछाको उत्पादन चाहिँ आयातलाई चाहिँ प्रतिस्थापन गर्न सकियोस् होइन, दुधमा त्यस्तो हुन सकोस्। उनीहरू चाहिँ त्यो लाइनबाट जान खोजे हो कि जस्तो चाहिँ मलाई कता कता लागिरहेको छ यहाँनिर होइन। हो त्यसरी आउनु पऱ्यो नि त यहाँनिर, किनभने तपाईँको कुनै पनि चिजको उत्पादन व्यावसायिक उत्पादन जे भने पनि वित्त त चाहियो नि, पुँजी चाहियो नि। व्यक्तिको मात्र आफ्नो पुँजीले त सम्भव हुँदैन। त्यो पुँजीको स्रोत को त भने तिनै हुन् त ब्याङ्क। भने उनले पनि लगानी गर्दाखेरि जहाँ पाए त्यहाँ जसरी पाए त्यसरी भन्दा पनि एउटा चाहिँ राज्यकै एउटा चाहिँ लगानी के भन्छ आयातलाई प्रतिस्थापन गर्ने चाहिँ राज्यको प्राथमिकता पनि हो, सबैको आम चासो पनि हो। भने तिनीहरूले चाहिँ 2-4वटा चाहिँ मुख्य कमोडिटीहरू आइटमहरू सेलेक्ट गरेर त्यसैमा फोकस गरेर चाहिँ केन्द्रित गरेर चाहिँ लगानी गरेर चाहिँ लिएर जान सक्यो त उनलाई पनि राम्रो, राज्यलाई पनि राम्रो, नागरिकलाई पनि राम्रो, सबैलाई राम्रो, सबैलाई चाहेको आयात प्रतिस्थापन सबैलाई त्यही हुन्थ्यो यहाँनिर। त्यो हिसाबले जानु पऱ्यो भन्छु क्या। सर निकै महत्त्वपूर्ण विषय, हामीसँग अरू बाँकी विषय पनि छन्। अब अलिकति माछाको कुरा अगाडि ल्याउनु भएको थियो। माछाको उत्पादन हुने पकेट ठाउँमा विभिन्न ठाउँहरूमा यहाँ आफै पनि पुग्नु भएको छ। आज नेपाली किसानहरूले कसरी चाहिँ माछा उत्पादन गरेको अवस्था छ, यो प्रविधिको हिसाबले अथवा अन्य उत्पादकको हिसाबले कतिको सफल छौँ हामी चाहिँ? अब हेर्नुहोस् यसमा म जम्मा तपाईँलाई दुईवटा कुरा गर्छु। एउटा कुरा चाहिँ के गर्छु भने तपाईँको उत्पादन भन्दा साथ उत्पादकत्वको कुराहरू गरौँ होइन। त्यो अहिले पनि हाम्रो सरकारी आङ्कडा अनुसार 1 हेक्टरमा 5 टनभन्दा कमको हाराहारीमा अथवा 5 टन हाराहारीमा छ भन्छन् यहाँनिर। त्यो अरू देशको तुलनामा त्यो धेरै कम हो, त्यो 200% कम हो, 300% कम हो। त्यो बुझ्नु भएन, उत्पादक त कम हुने नै भयो एउटा कुरा। तर उत्पादन बढिया छ त उत्पादन चाहिँ उत्पादन पहिलाभन्दा बढिया छ। त्यसको पछाडि चाहिँ नेपाल सरकारको विभिन्न समयमा चाहिँ फिस मिसन कार्यक्रमहरू होइन, अहिलेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत चाहिँ गरिएको उहरू होइन। तपाईँको चाहिँ नयाँ पोखरी खन्ने हो भने पट्टामा यति 1000 रुपियाँ तपाईँको अनुदान दिने, त्यसले त्यो टाइपले कुराहरूले गर्दाखेरि चाहिँ नयाँ चिजहरू बनाएको छ। तर मेरो आशय चाहिँ उत्पादन बढाउनलाई चाहिँ उत्पादन क्षेत्रभन्दाको साथसाथमा उत्पादकत्व बढाउनु पऱ्यो नि। त्यो उत्पादकत्व भने अथवा प्रति एकाइ चाहिँ जति धेरै उत्पादन भयो त्यति धेरै राम्रो हो यहाँनिर। त्यो चाहिँ कमी छ क्या, बुझ्नु भएन। अब त्यसको पछाडि चाहिँ 4-5वटा कारणहरू छ। एउटा कारण त्यहाँ चाहिँ म किसानको व्यावसायिकतासँग जोड्छु। एउटा हेर्नुहोस् है, तपाईँको पोखरीको व्यवस्थापनको कुराहरू आयो होइन, त्यसमा चाहिँ दानाको व्यवस्थापनको कुराहरू आयो, प्रविधिको कुरा गर्नुहुन्छ। हामीले तपाईँको चाहिँ आजभन्दा 2 वर्ष अगाडि सर्वे गर्दाखेरि तपाईँको चाहिँ
के भन्छ तराईको पोखरीको कुरा गर्नुहोस् तराईमा तपाईँको चैत्र पछाडि पोखरीमा पानीको तह चाहिँ कम जान्छ पानीको तह कम भएपछि के हुन्छ माछाको चाहिँ दाना खाने जुन इन्टेक जुन हुन्छ त्यो प्रोसेस हुन्छ त्यो प्रक्रियामा चाहिँ ढिला हुन्छ यहाँनिर अक्सिजन कम भएपछि त तपाईँको दाना आफैलाई चाहिँ तपाईँको मात्रा धौधो भए दाना खान पनि गाह्रो हुन्छ यहाँनिर अक्सिजनको कमी त्यसको कारणले दाना खान चाहिँ दाना लिनलाई चाहिँ समस्या त्यसपछि के हुन्छ माछाको उत्पादकता कम भएन के भन्छ कम हुने नै भयो यहाँनिर त्यसैको लागि पनि तपाईँको एरेटर प्रयोग गर्ने खालका कुराहरू होइन त्यही एरेटर अरू सबै कुरा छोडिदिनुहोस् अरू अहिले संसारमा यति धेरै प्रविधिहरू आएछ कुरै नगर्नुहोस् त्यही एरेटर मात्रै पनि प्रयोग गर्नेको सङ्ख्या 1% पनि थिएन आजभन्दा 2 वर्ष अगाडिको सर्वे गर्दाखेरि 673 जना किसानसँग सर्वे गर्दाखेरि 1% पनि एरेटर प्रयोग गरेका थिएन मान्नुहुन्छ तपाईँ अब प्रविधिको प्रयोग कुन अवस्थामा छ तपाईँ आफै अनुमान लाउनु हेर्नुहोस् दानाको कुरा त्यस्तै छ अझै पनि तपाईँको चाहिँ 2% 3%ले पनि छैन होला तपाईँको चाहिँ के भन्छ तयारी दानाहरू प्रयोग गर्ने अब तयारी दानाको केसमा चाहिँ त्यहाँ 2-3 वटा कुराहरू छ हेर्नुहोस् एउटा कुरा चाहिँ के हो भने धेरैको अहिले हाम्रो यस्तो धेरै कुराहरू बुझ्दाखेरि चाहिँ धेरैको चाहिँ ऊ चाहिँ गुनासो के छ भन्दा तयारी जुन दानाहरू जुन छ त्यसको गुणस्तर भएन त्यो खुवाएर तात्विक अन्तराय आएन उत्पादनमा चाहिँ ऊहरू भएन एकाधको बाहेक होइन धेरैको त्यस्तो कुराहरू आइरहेको छ एउटा नम्बरमा दोस्रो कुरा के छ त्यो तयारी दानावालाले त लामो समयलाई उधार दिँदैन हेर्नुहोस् है उनीहरूको पनि त्यहाँ सर्टेन ग्रेस टाइम होला 1 महिना होला 15 दिन होला 45 दिन होला होइन त्योभन्दा बढी उद्यमीले पनि लामो समय उधार दिने कुराहरू आएन भनेपछि तर किसानसँग त माछा त अहिले लगाएको माछा त आजको भोलि तयार हुने होइन 1 महिनामा तयार हुने होइन भनेपछि सञ्चालन पुँजीको अभाव किसानमा एकदम माछामा ठुलो उ छ हेर्नुहोस् त्यो सञ्चालन पुँजी भइदियो यदि भन्दा उसले टाइममा दाना खरिद गर्न पाउँथ्यो नि हेर्नुहोस् त्यसले त यही चिजहरूलाई ख्याल गरेर अहिले हामीले चाहिँ यही चिजहरूलाई ख्याल गरेर किसानले दाना प्रयोग गर्नु सक्दैन खुवाउनु सक्दैन किन सक्दैन सञ्चालन पुँजीको कमी छ हेर्नुहोस् त्यसपछि अरू किसानलाई अरू पोखरीको व्यवस्थापनको कुराहरूमा पर्याप्त चाहिँ जानकारीहरू छैन होइन त्यो जानकारी दिने निकायहरू अलिक कमी छ होइन पर्याप्त छैन एक्सटेन्सन सर्भिस दिने खालका उहरू चाहिँ प्राविधिक सेवाहरू दिने सङ्ख्या कम छ होइन ठाउँहरू कम छ त्यसले गर्दा यो सबै चिजलाई ख्याल गरेर चाहिँ अहिले बरु हामीले सानो प्रयास चाहिँ सुरु गरेका छौँ 12 मा हेर्नुहोस् होइन त्यसमा चाहिँ तपाईँ सञ्चालन पुँजीको हकमा चाहिँ मेगा ब्याङ्कलाई हामीले साथमा लिएर आएको छौँ बुझ्नु भएन मेगा ब्याङ्कलाई साथमा लिएर आएको छौँ हाम्रो कन्सेप्ट उहाँहरूले सुन्नुभयो होइन हाम्रो कन्सेप्ट उहाँहरूले मन पराउनु भयो अब अहिले चाहिँ हाम्रो बिचमा चाहिँ के भएको छ त भने तपाईँको किसानलाई आवश्यक पर्ने पुँजी कति पुँजी चाहिन्छ त होइन त्यो चाहिँ उसले गरेको चाहिँ माछा पालनको हिसाबमा पुँजीको इस्टिमेसन हुन्छ त्यसको आधारमा उनीहरूले ब्याङ्कबाट चाहिँ तपाईँको एकदमै सहुलियतपूर्ण वित्त भन्छु म होइन त अनुदानको चाहिँ ब्याज अनुदान पाउने टाइपको वित्तहरूमा त्यो ब्याङ्कले दिन्छ हेर्नुहोस् है अनि ब्याङ्कले उनीहरूलाई त्यो दिन्छ त्यसपछि हामी उनीहरूलाई प्राविधिक उयो दिन्छौँ अनि त्यसपछि उनीहरूलाई दाना लगायतका अरू चिजहरू पनि हामी गर्छौँ र त्यहाँबाट उत्पादन भएको चाहिँ माछा जुन हुन्छ त्यो पनि हामी बजारमा लिएर गइदिन्छौँ यस्तो टाइपको चाहिँ के भन्छ त्रिपक्षीय चाहिँ समझदारी गरेर हामी गइरहेका छौँ यही बेलामा मैले मेगा ब्याङ्कको बारेमा अलिकति उनीहरू चाहिँ अलिकति चाहिँ के भन्छ आयातलाई प्रतिस्थापन गर्ने ढङ्गबाट जानुपर्छ अब हाम्रो त्यस्तो सोचाइ छ भनेर सुनेको मैले यही सिलसिलामा पनि उहाँहरूको कुरा सुनाए भएर अरूसँग त मैले खास इन्ट्रेक्सन गरेको छैन त्यही भएर पनि ब्याङ्कहरू चाहिँ अब त्यसरी जानुपर्छ भनेर भन्छ होइन बरु हामीले चाहिँ त्यो गरेका छौँ क्या त्यो प्र्याक्टिस गर्नुभएको छ 12 मा सफल हुनुभयो यो प्र्याक्टिसिङ सर हामी कुराकानीको अन्त्यमा खण्डमा आइसकेका छौँ अलिकति उखुको विषयमा पनि यहाँ बेला बेला आक्रोशित हुनुहुन्छ किसानमा आज एक त उत्पादनमा अहिले किसान लालायत छैनन् कारण नगदे बाली चाहिँ उधारोमा बेच्नु पर्यो वर्षौँसम्म एउटा समस्या अर्को उत्पादन सही भए पनि सही उत्पादकत्व नहुँदा अथवा समयमा चाहिँ मिलमा चिनी मिल उद्योगीहरूले नकिन्दा लगायतका कुराहरूले गर्दा चिनी आज हामीले बढ्दो परिनिर्भरता खपत बढे पनि हामीले आयात दर बढे पनि आज उखु क्षेत्रमा किसानको वितृष्णाको कारण पनि यहाँले पत्ता लगाउनु भएको छ अलिकति यो विषयमा बताइदिनुहोस् न उखुको क्षेत्रको अवस्था आज किन खस्किँदो क्रममा छ र सरकार उद्योगीहरू र किसानका खास जड समस्या के रहेछन् र यसको समाधान चाहिँ कसरी गर्ने अब हेर्नुहोस् तपाईँले चाहिँ अब यो त एकदम व्यापक पत्रिका आदि इत्यादि सबै चिजबाट एकदम व्यापकै भएको छ होइन तर त्यही जुन किसानले जुन ढिला भुक्तानी पाउने जुन कुरा छ त्यो चाहिँ उखुमा मात्र होइन है फेरि असिमजी त्यो अरू क्षेत्रमा पनि छ त्यो चियामा पनि छ हेर्नुहोस् त्यो चाहिँ टोबाको सुर्तीमा पनि छ अरूमा पनि छ धेरै ठाउँमा छ
अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब अरू त म हेर्दिनँ होइन तपाईँको मैले चाहिँ त्यसमा के देखाएको छु भने त्यो समस्या भयो समयमा भुक्तान नपाउनु त किसानलाई त ठुलो मार्कै भन्यो होइन अब भर्खर अस्ति 1-1.5 हप्ता 2 हप्ता अगाडिको एउटा पत्रिका पढ्दाखेरि पनि तपाईँको चाहिँ जग्गा भाडामा लिएर चाहिँ उखु खेती गरे होइन अरूको उखु खेती के भन्छ उखु पनि खरिद गर्यो तपाईँको ऋणमा चाहिँ ब्याजमा ऋण लिएर चाहिँ तपाईँ उनीहरूको भुक्तान गरे ऊ आफू चाहिँ डुब्यो अनि आफ्नो भएको जग्गा पनि बल्ल बल्ल कति वर्ष लगाएर कमाएर चाहिँ अलिकति जोडेको जग्गाहरू थियो होला पैतृक सम्पत्तिको जग्गाहरू थियो होला होइन त्यो बेचेर चाहिँ ब्याङ्कको भुक्तान गर्नु पर्यो यो एकदम पीडादायी कुरा हेर्नुहोस् एकदम पीडादायी कुरा भन्छु म हेर्नु अब यस्तो केसमा चाहिँ फेरि तपाईँको अरू जस्तै उखु बनाए के त भने त्यहाँ त उखुको मिल छ नि चिनी बनाउने मिल छ नि हेर्नु न त्यो चिनी बनाउने चिनी फ्याक्ट्री उद्योग र उखु किसान यो त फेरि तपाईँको एउटै सिक्काको दुईवटा पाटा हुन् कि एक भएन भने अर्को हुँदै हुँदैन चल्दै चल्दैन तर जहिले पनि तपाईँको त्यहाँ विवाद किन आइरहेको छ त सधैँ एकदम जहिले पनि यो विवाद आइरहेको छ तपाईँलाई म यसमा चाहिँ एउटा केही उपायहरू हाम्रो अनुभवको आधारमा केही उपायहरू हुनसक्छ त्यसले उपायले चाहिँ आजको भोलि नै त्यसले चाहिँ काम गर्छ जस्तो चाहिँ मलाई लाग्दैन नगर्ला तर त्यसलाई त्यो उपायलाई चाहिँ तपाईँको अलिकति योजना बनाएर चाहिँ तपाईँको कुनै सम्बन्धित निकायले कार्यान्वयन लिएर जाने हो भने त्यसले निश्चय नै त्यसले सकारात्मक प्रतिफल चाहिँ दिन सक्छ त्यो चाहिँ के हो त भन्नलाई भने तर त्यो भन्नुभन्दा अगाडि म तपाईँलाई त्यसको उदाहरण चाहिँ ब्याकग्राउन्ड चाहिँ तपाईँलाई अलिकति भनिदिन्छु चियाको क्षेत्रमा चाहे झापा इलाम पाँच धनकुट जहाँ पनि भन्नुहोस् यही समस्या हो क्या हेर्नुहोस् बनाए बेलामा भुक्तानी पाउँदैन हरियोपत्ती लान्छ बनाए बेलामा भुक्तान नपाउने हेर्नुहोस् भुक्तान नपाउने मात्रै होइन मूल्य पनि भने जस्तो नपाउने किसानले चाहिँ भने जस्तो मूल्य नपाउने भन्ने फ्याक्ट्रीवालाले चाहिँ के भन्छ राम्रो पत्ती ल्याए पो राम्रो मूल्य दिनु एकाध बाहेक है फेरि एकाध त अति एउटा नै छ होइन मेरो अनुभवमा तर धेरै जसो स्केलमा यो केसहरू हुन्छ त्यसपछि हामी त्यो अध्ययनको सिलसिलामा अनि हामीले के चाहिँ नयाँ कुराहरू लिएर आयौँ त भन्दा यो चिया र चिया फ्याक्ट्री त यो त एउटै सिक्काको दुईवटा चिज हो यो न पत्तीवाला किसान फ्याक्ट्री बेगर बाँच्न सक्छ न फ्याक्ट्री पत्ती बेगर किसान बेगर बाँच्न सक्छ र पनि यो दुईटामा जहिले पनि अविश्वास र द्वन्द्व एक खालको उहरू चाहिँ किन त भनेपछि अनि त्यसमा हामीले एउटा उपाय चाहिँ के निकालेका थियौँ भने त्यही उपाय म यो उखुको सेक्टरमा पनि लागु हुन्छ जस्तो लाग्छ मलाई अहिलेको उखुको केसमा पनि तपाईँको ठ्याक्कै तपाईँको यो अहिलेको जति पनि उहरू छन् प्राविधिक हिसाबले त मैले हेर्न पाएको छैन जति पनि ठुला चाहिँ तपाईँको चाहिँ चिनी फ्याक्ट्रीहरू छन् हेर्नु होइन र किसान त्यो उखु खेती गर्ने किसानको बिचमा त्यो एकदम उ छ नि त्यहाँ यदि 20 लाख 25 लाख 30 लाख 40 लाख 50 लाख को लगानीबाट मध्यम आकारका प्रविधि प्रयोग गरेर बुझ्नुभयो नि मध्यम आकारको प्रविधि प्रयोग गरेर चाहिँ चिनी या चिनी जस्तै केही चिजहरू उत्पादन गर्ने सम्भावना अथवा कुनै न कुनै प्रोडक्टहरू त्यो चाहिँ उखु खपत गर्ने हिसाबको प्रोडक्टहरू गर्न जान सक्थ्यो त्यो सम्भावना चाहिँ हेर्न सक्थ्यो यदि भने त्यसले यो समस्या टुङ्ग्याउँछ कसरी भन्नलाई भने सुन्नुहोस् है कसरी भन्नलाई भने दुईवटा कारण एउटा कारण त्यो साइजको चाहिँ तपाईँको लगानी भयो भने एउटा किसानले नभ्याउला तर किसानको सहकारीले भ्याउँछ नि बुझ्नु भएन एउटा 50 जना 100 जना 150 जनाको सहकारी भयो भने त तपाईँ उनीहरूले त 20 लाख 30 लाख 25 40 लाख 50 लाखसम्मको लगानी त उनले व्यवस्थापन गर्न सक्छ हेर्नुहोस् है अथवा त्यसको आधी आफूले गरेर आधी उनीहरूले कुनै चाहिँ वित्तीय स्रोतबाट चाहिँ लिन सक्छ एउटा त्यो पार्ट हो अनि दोस्रो कुरा चाहिँ त्यति स्केलको चाहिँ तपाईँको उद्योग व्यवसाय चाहिँ व्यवस्थापनको हिसाबले ठुलो व्यवस्थापकीय ज्ञान पनि चाहिँदैन ठिक्कको व्यवस्थापन सिप र कला हो भने पनि त्यति लेभलको चाहिँ लगानीको भएको उद्योग व्यवसाय त उनीहरूले मजाले चलाउन सक्छ दुई तेस्रो चाहिँ त्यसो यदि भयो यदि भने त्यसले के गर्छ त भन्नलाई भने एउटा चाहिँ किसानको तहमा पनि आत्मविश्वास पैदा गर्छ किसानको तहमा तर उद्योगीको तहमा चाहिँ त्यसले आतंक सिर्जना गर्छ ल किनभने त्यही उद्योग नभए त्यो उखु नभइकन त उसको उद्योग चल्दैन नि यहाँनिर भन्छ त्यसरी चाहिँ तपाईँको मधौला आकारका चाहिँ उद्योगहरू चाहिँ प्रविधिहरू प्रयोग गरेर चाहिँ उद्योगहरू चाहिँ किसानकै सहकारीको लेभलमा चाहिँ उनीहरूले चाहिँ लिएर गयो भने त उद्योगको लागि त तपाईँको कच्चा पदार्थमा प्रयोग हुने चाहिँ तपाईँको उखुको आपूर्ति त एकदम कम हुन्छ त्यसो हुन्छ के हुन्छ उद्योगको त तपाईँको फेरि जुन लेभलमा चाहिँ उद्योग सञ्चालन हुन्छ त्यो हुँदैन यहाँनिर त्यसले चाहिँ उद्योगीहरूलाई चाहिँ एउटा मनोवैज्ञानिक दबाब चाहिँ त्यसले सिर्जना गर्छ त्यो मनोवैज्ञानिक दबाबको प्रभाव चाहिँ कहाँ पर्छ त भन्दा अनि त्यसपछि उसले किसानसँग गर्ने व्यवहार
भुक्तानी दर रेट त्यसमा पर्छ क्या। भुक्तानी छिटो गरिदिनु सक्छ, दर रेट पहिलाभन्दा बढी लगाइदिनु सक्छ होइन। किसानलाई पनि यो मेरो उद्योगको हिस्सा है, यो बेगर मेरो उद्योग चल्दैन भन्ने किसानलाई पनि त्यही लेभलको चाहिँ तपाईँको मान मर्दन आदि इत्यादि होला होइन, त्यो खालको कुराहरू हुन्छ। त्यसले गर्दा यो चाहिँ कस्तो भने त्यो ढङ्गबाट गयो भने चाहिँ होइन भने तपाईँको चाहिँ यो जहिले यो काण्ड यो अहिले हो र 10औं वर्षदेखि हामीले पत्रिकामा सुनिरहेको 10औं 20औं वर्ष भइसक्यो हामीले यो कुरा सुना, एक दिनको कुराहरू होइन नि। तर अचम्म मलाई के लाग्छ भने यो 20औं वर्षदेखि त्यही इस्यु उठिरहँदाखेरि पनि सम्बन्धित निकायले चाहिँ किन यसको चाहिँ एउटा उपायहरूको बारेमा नसोच्या होला जस्तो मलाई कता चाहिँ लागिरहेको हुन्छ। सर, निकै महत्त्वपूर्ण विषयमा छलफल गरिदिनु भयो आज। अलिकति विषय धेरै विषय पनि थियो, हाम्रो एउटा निष्कर्ष पनि आयो र अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा सटिकमा? असिमजी लगायत तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद होइन। यो चाहिँ यो कृषि भनिसके पछाडि मेरो सबैको चासोको विषय हुने नै भइहाल्यो होइन। त्यसले गर्दाखेरि फेरि हामी अलिकति यो 20औं वर्षदेखि कृषिको क्षेत्रमै होइन लागेर आइराख्या अनि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरका किसानहरूसँग एकदम नजिकबाट बसेर चाहिँ हेलमेल गरेको होइन, उनीहरूको कुराहरू सुनेको। अनि बेला बेलामा चाहिँ हामीले अध्ययनहरू अनुसन्धानहरू गर्ने सिलसिलामा पनि त्यो कुराहरूलाई चाहिँ थप पुष्टि आदि इत्यादि हुँदै आएको होइन। त्यो हिसाबले चाहिँ गर्दाखेरि तपाईँको जुन मैले मेरो आफ्नो कुराहरू राखेँ होइन, यसको पछाडि पनि मेरो अनुभव, तिनै मान्छेहरूसँगको मेरो भेटघाट, उनको कुराहरू होइन, बेला बेलाको अध्ययनहरू आदि इत्यादिको नै हो होइन। अनि मेरो स्रोत त त्यही हो नि त, यहाँनिर सूचना स्रोत। त्यो हिसाबले मलाई चाहिँ अब मेरो आइडियाहरू मेरो कुराहरू चाहिँ सेयर गर्ने मौका दिनुभयो, तपाईँलाई मुरीमुरी धन्यवाद। हुन्छ सर, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले समग्र कृषि क्षेत्रको अवस्था सँगसँगै माछा क्षेत्रको उखु क्षेत्रको समग्र अवस्थालाई समस्यालाई कसरी समाधान खोज्न सकिन्छ एउटा विषय र सरकारको आज कृषि क्षेत्रमा भएको लगानी अनुसन्धानको पाटोबाट र आज किसानले साँच्चीकै चाहिँ कसरी के महसुस गरेका छन् र किसानलाई साँच्चीकै कसरी उठाउन सकिन्छ र किसान कसरी उठ्न सक्छन् भन्ने खालको महत्त्वपूर्ण विषय र उद्यमशीलताको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गर्दैथ्यौँ। आजका अतिथि अर्थात् अमर थिङज्यूलाई विशेष आभार पनि भन्न चाहन्छौँ। उहाँ कृषि व्यवसाय विकास विज्ञ समेत हुनुहुन्थ्यो र सामाजिक अभियन्ता समेत हुनुहुन्थ्यो। हामी उहाँसँग यिनै विषयमा छलफल गर्दैथ्यौँ। भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरू छन् भने हामीसम्म आउन सक्नुहुन्छ। हामीले यहाँहरूका समस्याहरूको सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा चाहिँ पक्कै पनि रहनेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी। नमस्कार।